इन्टरनेटमा चाहिँ घटनाहरू घट्दाखेरि फेसबुकदेखि लिएर सोसियल सञ्जाल व्यापक छ। अहिले अमेरिकामा पनि समात्ने क्रम छ, जस्तो न्युयोर्कमा पनि यहाँ चाहिँ दिनहुँ चाहिँ के अरे प्रहरीले समात्ने, फेरि चाहिँ केसहरू लगेर फेडरल कोर्टमा फेडरल सम्बन्धी कुराहरू फेडरल कोर्टमा जाने, यता स्टेटपट्टिको इस्युहरू भन्दा किनभने एउटा इस्युलाई मात्र टच गर्दैन, 50 स्टेटको एउटा कानुनहरू छ, फेरि फेडरल यसलाई चाहिँ गभर गर्छ। र यसको चाहिँ क्राइमको डिपेन्ड चाहिँ अब तपाईँले फेसबुकमा चाहिँ एउटा सामान्य लगइन गरेर कसैलाई चोरीको आधारमा मात्रै 5 वर्ष सजाय गर्ने, अरूलाई फेरि 10 वर्ष गर्ने कुराहरू चाहिँ हुँदैन। नेचर अफ द क्राइम के गरिरहेको छ त, सोसियल सञ्जाललाई चाहिँ युज गरिसके पछाडि त्यसलाई युटिलाइज गर्नुको सट्टा यदि दुरुपयोग गरेको छ अथवा चाहिँ क्राइममा चाहिँ कुनै कुराहरू स्टेटको टच बेसको क्राइमहरू गरिरहेको छ अथवा फेडरलको क्राइमहरू गरिरहेको छ भने त्यही क्राइमको बेसमा यसलाई कुनै पनि किनभने एकदमै स्ट्रिक्टली लागू गरिरहेको छ। यसको अब लिमिटेड एरियाहरू चाहिँ छैन, अनलिमिटेड एरियाहरू यसलाई फेडरलमा चाहिँ पनि कहिले किनभने हाम्रो कानुनको मोडिफिकेसनको कुराहरू चाहिँ चलिरहेको हुन्छ, यसले यसलाई टच नगर्ने, यसले यसलाई टच नगर्ने भन्ने कुराहरू किनभने एक्सपान्सन हुँदाखेरि क्राइम पनि आफैमा टोटली एक्सपान्सन चाहिँ भावनाले यो नेचर अब किनभने यसमा लिस्ट धेरै लामो छ जाँदाखेरि अब कसरी चलाउने, सोसियल सञ्जाल मात्रै पर्दैन, ब्याङ्किङ सेक्टर मात्रै पर्दैन, इन्टरनेटको कुराहरू मात्रै पर्दैन। त्यसैले उहाँले जुन चाहिँ कुराहरू गर्नुभएको छ जस्तो वायरलेसहरू चलाउँदाखेरि पनि अनसिक्योर्ड वायरलेस तपाईँको नामबाट अर्कोले पैसा खाइदिन सक्छ, अहिले ब्याङ्कमा चाहिँ जस्तो 2 लाख चाहिँ $2 million तपाईँको खाताबाट अर्कोले चाहिँ गरिदिन सक्छ, ट्रान्सफर गर्दाखेरि जस्तो युज गर्दाखेरिको पनि क्राइमहरू हुन्छ। आइआरएसको घटनाहरू आएको छ, आइआरएसमा के गरिरहेको छ भने आइआरएस कसैले चाहिँ गलत चाहिँ अकाउन्टहरू चाहिँ दिइरहेको हुन्छ, त्यो पैसा जान्छ त्यहाँ चाहिँ ट्याक्स रिफन्ड चाहिँ भएर त्यो पैसा चलाइरहेको हुन्छ, फेरि आइआरएसको पेनाल्टीहरूको कुराहरूदेखि लिएर स्टेटको कुराहरू छ। अब कहिले किलिङहरू चाहिँ गर्छ, जस्तो तपाईँले अरू साइडहरू पनि हेर्नु भएको छ, मान्छेले किलिङहरू चाहिँ गर्छ, ट्राफिकिङको कुराहरू चाहिँ गर्छ, यसलाई चाहिँ अब ट्रेडिसनल क्राइमकै नेचरमा फेरि जान्छ, तर चाहिँ एक्सपान्सन चाहिँ भएको छ। त्यसैले यो अहिले चाहिँ यो सेसनमा लिगली कुराहरू चाहिँ यो क्राइम गर्दाखेरि यति नै सेन्टेन्स हुन्छ अथवा चाहिँ जरिमाना हुन्छ भन्ने हुँदैन, तर लाइटदेखि लिएर एकदमै म्याक्सिमम होइन सजाय त पक्कै पनि हुन्छ, सोसियल अब चोरी जस्तो अब तपाईँले प्रोसेसलाई रिपोर्ट गर्ने कुन हो, अब सिभिल कोर्टमा लाने, सिभिल कोर्टमा जाने कुराहरू हुन्छ, इन्फर्मेसन चोरीको कुराहरूको मुद्दाहरू एउटा हुन्छ, क्रिमिनल केसहरू पऱ्यो भने क्रिमिनल कोर्टमा जाने कुराहरू भयो, अब फेडरल क्राइमहरूको फेडरल कोर्टमा नै जान्छ, तर यसलाई गभर्न चाहिँ के अरे तपाईँले फेडरल लले नै बढी गभर्न चाहिँ गर्छ, तर त्यसलाई चाहिँ कम्बिनेसन गरेर फेरि स्टेटको क्राइमहरू गरिरहेको छ भने फेरि स्टेट कोर्टले पनि अब त्यो नेचर अफ द क्राइम अथवा क्राइम नगराए पनि हुनसक्छ, तपाईँले चाहिँ साइबर चाहिँमा जाँदाखेरि सबै क्राइम हुन्छ भने पनि छैन, सिभिल लिटिगेसनहरू पनि हुन्छ।